उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैतुष्टुवागुंशस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादाञ्च हस्तामलकाञ्च शिष्यं तन्तुटकं वार्तिककारमण्यान् अस्मद्गुरून् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। बोल सच्चिदानंद भगवान को, हरिहर भगवान को, जगज्जननी भगवती माता को, सत्य सनातन धर्म को। ओम नमः पार्वतीपतये हर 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 महादेव शंभो। कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागरे मग्नं मामोद्धर कृपामये मामोद्धर कृपामये। कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागरे मग्नं मामोद्धर कृपामये। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता
नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ सर्वचैतन्यरूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। ॐ सर्वचैतन्यरूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। बुद्धिं या नः प्रचोदयात्। बोल जगज्जननी भगवती माता को, सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। क्रिया करोति विविधा धर्मा धर्मैकहेतवः नाना योनिस्ततः प्राप्य सुखदुःखैश्च युज्यते पुनस्तत् संस्कृतिवशान् नानाकर्मरतः सदा नानादेहान् समाप्नोति सुखदुःखैश्च युज्यते घटियन्त्रवदेतस्य न विरामः कदापि अज्ञानमेव मूलं स्यात् ततः कामक्रियास्ततः तस्मादज्ञाननाशाय यतेत नियतं नरः यतद्धि जन्मसाफल्यं यदज्ञानस्य नाशनम् पुरुषार्थसमाप्तिश्च जीवन्मुक्तदशापि च अज्ञाननाशने सक्ता विद्यैव तु पठीयसि न कर्म तज्जं नोपास्तिर्विरोधा भावरो भावतो गिरे प्रत्युता सा ज्ञाननाशे कर्मणा नैव भाव्यताम्। समस्त देवताहरूको जिज्ञासा अनुसार जगत जननी भगवती महामायाले ब्रह्म विद्याको उपदेश गर्नुहुन्छ। सा विद्या या विमुक्तये तिनै विद्या हुन् जुन विद्याद्वारा जीवात्माले मोक्ष गतिलाई प्राप्त गर्न सक्छ। विद्या भनेर त्यसैलाई भनिन्छ। विद्या श्रवण गर्न अर्थात् ब्रह्म विद्या आत्मविद्या श्रवण गर्न योग्य पात्र बनेका देवताहरूलाई सम्बोधन गर्दै जगज्जननी भगवतीले उपदेश प्रारम्भ गर्नुभएको छ। प्रकृतं शरणो राजेन्द्र परमात्मात्र जीवताम् उपाधि योगात् सम्प्राप्तः कर्तृत्वादिकमप्युत। प्रस्तुत
प्रस्तुत गर्न गइरहेको जुन सन्दर्भमा र यो विषयमा उपाधि बसात परमात्मा नै कर्तृत्व भोक्तृत्व धर्मले युक्त भएको जीव बनेको छ। यो उपाधिको कारण हो। अकर्ता अभोक्ता परमात्मामा जब उपाधिको सम्बन्ध उपस्थापित हुन्छ त्यसपछि जीव नामा बन्दछ। जीवको विषयमा पञ्चदशिकार विद्यारण्य मुनिले धेरै चिन्तन गर्नुभएको छ। तुषेण बद्धो व्रीहि स्यात् तुषा भावेन तण्डुलः। भुसले युक्त भयो भने धान हुन्छ, भुस रहित भयो भने चामल हुन्छ। व्रीहि भनेको धान हो। चाउलमा जब धान त्यो भुस टाँसिएको हुन्छ त्यसलाई धान भनिन्छ, चाउल भनिँदैन। ढिकी अर्थात् मिसिनमा कुटेर भुस र चावललाई अलग गरिदियो अर्थात् भुसलाई अलग गरिदियो भने त्यसको नाम चामल हुन्छ। जबसम्म उपाधिले युक्त हुन्छ तबसम्म जीव नाम चैतन्य आत्मा पनि। भूसरूपी उपाधि वेदान्तको चिन्तनद्वारा तपश्चर्याद्वारा यदि अलग गरिदिन सकियो भने परमात्मा हुन्छ। परमात्मा हुन बाहिर जानुपर्ने कोही आवश्यकता छैन। हुन परेको परमात्मा हो। परमात्मा हुन नदिने उपाधि छ। पञ्चकोश उपाधि हो, सप्तधातु उपाधि हो। पंचकोश पंचमहाभूत सप्तधातुको उपाधि जब ब्रह्ममा टाँसिन्छ तो त्यसपछि जीवनामा हुन्छ। जीवनामा भइसकेपछि क्रिया करोति विविधा। धर्म र अधर्मका जनक विभिन्न प्रकारका कर्महरू प्रारम्भ गर्दछ। त्यहाँबाट कर्मद्वारा नै धर्म र अधर्मको उत्पत्ति हुन्छ भन्ने उपदेश भगवतीको रहेको छ भाइ। धर्म र अधर्म, ज्ञान र अज्ञान, पाप र पुण्य कोही आकाशबाट आउने पनि होइनन्, नदी किनाराबाट वा कुनै जङ्गलबाट आउने पनि होइनन्, कर्मद्वारा नै उत्पत्ति हुने हुन्। धर्म र अधर्मका जनक वा उत्पत्तिका कारण भनेर क्रिया भनेको कर्मलाई बताइएको छ। उपाधियुक्त भइसकेपछि यो परमात्माले विभिन्न प्रकारका कर्महरू गर्दछ। जीव नामा भएर फेरि परमात्मा नामा भएर होइन, जीव नामा भएर कर्म गर्न सुरु गर्दछ। कर्मको प्रभावले के हुन्छ प्रस्तुत गर्दै भन्नुहुन्छ, नाना योनिः ततः प्राप्य सुख दुःखैश्च युज्यते। नाना प्रकारका जुनीमा जान्छ, नाना प्रकारका शरीरमा प्रवेश गर्दछ। एक शरीर, एक लोक, एक जन्म, एक जीवन, एक शरीर हुँदैन, नाना प्रकारका शरीरमा प्रविष्ट भएर सुख र दुःखको अनुभूति गर्छ। सुख र दुःखको अनुभूति गर्न शरीरको आवश्यकता छ, अन्तःकरणको आवश्यकता छ, पञ्चप्राणको आवश्यकता छ, पञ्चकोशको आवश्यकता छ। यो यन्त्र हो। यो यन्त्रलाई माध्यम बनाएर सुख र दुःखको अनुभूति गर्छ।
पञ्चदशिकार विद्यारण्य मुनिले पंक्ति लेख्नु भएको छ। एकदमै वेदान्तका गूढ अर्थ प्रस्तुत गर्नुभएको छ। योसँग मिल्दोजुल्दो छ। धर्म र अधर्मका हेतु भएका कर्महरू गर्दै जान्छ। ती कर्मको प्रभावले नाना प्रकारका शरीरमा गएर सुख र दुःख, त कर्मद्वारा उत्पत्ति भएका सुख र दुःखको अनुभव गर्दछ। पुनः ती शरीरद्वारा गरेका कर्मको संस्कार भोग्दै जाँदा त्यो संस्कार अन्तःकरणमा बसेको हुन्छ। हामीले जे जस्ता कर्महरू गर्दछौँ ती कर्महरू आँखा नाक कानमा बसेन, मनभित्र त्यो संस्कारको रूपमा बसेको हुन्छ। त्यो संस्कारवश उसले नाना प्रकारका कर्ममा फेरि पनि रत हुन्छ। घुमेको छ। कुर्वते कर्म भोगाय कर्म कर्तुम च भुञ्जते नद्याम कीटा इवावर्ता दावर्तान्तरमासुते ब्रजन्तु जन्मनु जन्म लभन्ते नैव निर्वृत्तिम भनेर विद्यारण्य स्वामीले भन्नुहुन्छ। यी जीवहरूले कर्म किन गर्छन्? कर्म नगरिकन बसेका कोही देखिँदैन। एक प्राणीले कर्म गरेका छन्। कसैका शरीर र मन वा अन्तःकरण, बहिरिन्द्रिय र अन्तरिन्द्रिय शरीर सहित संयुक्त भएर कर्म गरेका हुन्छन्। कसैले बाहिर मात्र कर्म गरेका हुन्छन्। त्यो बाहिरका कर्मको प्रभाव भित्र प्रवेश गर्दैन। तो कसैको शरीर र इन्द्रियद्वारा कर्म भएको हुँदैन, मनद्वारा कर्म भएको हुन्छ। यस्ता यी भेदहरू हुन्छन् कर्मका। तपाईँहरूले कतिको बुझ्नुहुन्छ? वेदान्त छ यसमा, गीता हो। ब्रह्मज्ञानीहरूले कर्म गर्दछन्, बाहिर कर्म गर्दछन्। शिष्यहरूलाई शिक्षा दिनको लागि कर्म गर्दछन्। उनीहरूलाई अरू कर्मको आवश्यकता छैन। लोकोत्तर कर्म गर्छन् ब्रह्मज्ञानीहरूले। उद्योगपति, व्यापारी, ठुला धनाढ्यहरूले पनि सम्पादन गर्न नसक्ने कर्म कसले गर्छन्? ब्रह्मज्ञानीहरूले गर्छन्। ब्रह्मज्ञानीका शरीरद्वारा त्यत्र कर्महरू हुन्छन्। जतिसुकै कर्म गरे तापनि त्यो कर्मको प्रभाव उनको अन्तःकरणमा वा संस्कारको रूपमा प्रवेश गर्दैन, किनकि उनीहरूले सर्वत्र ब्रह्म चैतन्य देखेका छन्। शरीर र इन्द्रियद्वारा कर्म बनिरहेका छन्। उपदेश पनि दिइरहेका छन्। गुरु र शिष्यको सम्बन्ध उपस्थापित पनि बनिरहेको छ। तर पनि भित्र त्यो कर्मको संस्कार प्रविष्ट भएको छैन। अतः उनीहरू मुक्तात्मा छन्। मुक्तात्माहरूका कर्म बाहिर मात्रै हुन्छन्, भित्र हुँदैनन्। ती मुक्तात्माहरूका कर्मले परन्तु धेरै शिक्षार्थीहरूले शिक्षा सिक्न सक्छन्। त्यो अर्का थरी व्यक्तिहरू हुन्छन्, देह र इन्द्रियहरूलाई रोकेर राखेका हुन्छन्। मनद्वारा कुटु कर्म गरिरहेका हुन्छन्। एक कर्म गरेका हुन्छन्। ज्ञानको बाहना अर्थात ज्ञानीको बाहना बनाएका हुन्छन्। उनका मन अर्थात अन्तःकरणद्वारा एक कर्म बनिरहेको हुन्छ। कल्पना गरिरहेका हुन्छन्, चिन्तन गरिरहेका हुन्छन्। जातु तिष्ठत्य कर्मकृत। शरीर इन्द्रियद्वारा कर्म नभए तापनि उनका अन्तःकरणद्वारा कर्म बनिरहेका हुन्छन्। त्यो कर्मको संस्कार अन्तःकरण भित्रै रहेको हुन्छ। त्यो संस्कारले पुनः अर्को शरीरमा गएर कर्म प्रारम्भ गरेको हुन्छ। यो भेद छ। अब सारा प्राणीहरूले कर्म गरेको देखिन्छ। कर्म के उद्देश्यले गर्दछन्? बिना उद्देश्य त मूर्खले पनि कर्म प्रारम्भ गर्दैन। न मन्दोपि प्रवर्तते।
कर्म गर्दछन् भोगाय, सुख भोग गर्नको लागि, आनन्द आराम पाउनको लागि उनीहरूले कर्म गर्दछन्। कुर्वते कर्म भोगाय कर्म कर्तुं च भुञ्जते, सुख भोग गर्नको लागि उनीहरूले कर्म गर्दछन्। त्यो कर्म गरेको राम्रो नराम्रो फलको उत्पत्ति त भएकै हुन्छ। जे जस्तो कर्म भए पनि गरेका कर्मको फलको उत्पत्ति भएको हुन्छ, चाहे धर्ममय होस् चाहे अधर्ममय होस्। ख्याल गर्नु होला सबैले। ठिकै छ, यो झाँसे मिसे हुन्छ त्यो हुँदैन, गरेको कर्म संस्कारको रूपमा रहेको हुन्छ। शास्त्रकारको भनाइ यो छ कि हे मनुष्य, तिमीले अधर्ममय कर्म नगर, किनकि त्यो संस्कारको रूपमा बसेर तिम्रो भविष्य नबिगारिदियोस्। अधर्ममय कर्मले तिम्रो भविष्यको रेखा राम्रो कोरिदिँदैन, नराम्रो रेखा कोरिदिन्छ। शास्त्रकारहरूको भनाइ छ, शिष्टजनको भनाइ छ। सुख भोग गर्नको लागि कर्म गर्दछन्, गरेको कर्मको फलको उत्पत्ति हुन्छ। त्यो फल यदि राम्रो गरेका रहेछन् भने देवता आदिको शरीरमा गएर भुञ्जते भनेको त्यो कर्मको फल उपभोग गर्दछ। चाहे नारकीय शरीरमा गएर उनीहरूले त्यो कर्मको फलको उपभोग गर्दछन्। कर्म आफूले गरेका कर्मको फल चाहे तिमी जहाँसुकै जाऊ भोग गर्नुपर्छ। तिनीहरूले त्यो फलको भोग किन गरिरहेका छन्? कर्म कर्तम, फेरि कर्म गर्नको लागि, फेरि कर्म गर्ने शरीर प्राप्ति उद्देश्यले उनीहरूले कर्मको फलको उपभोग गरिरहेका हुन्छन्। कुर्वते कर्म भोगाय कर्म कर्तुं च भुञ्जते। सुख उपभोगका लागि कर्म गर्दछन्, त्यसबाट उत्पत्ति भएको फलको उनीहरूले उपभोग गर्दछन्। के को लागि? फेरि कर्म गर्नको लागि। फेरि कर्म किन गर्दछन्? त्यहाँबाट उत्पत्ति भएको फल खानको लागि। फल के को लागि खान्छन्? फेरि पनि कर्म गर्ने शरीर प्राप्ति उद्देश्यले उनीहरूले कर्म गरिराखेका हुन्छन्। यो कर्म अनि त्यसबाट उत्पत्ति भएको धर्म, त्यसको उपभोग यो घुमेको छ। घटी यन्त्रवत घडीको सुई जस्तै एकै जग्गा घुमिरहेको हुन्छ। त्यस्तै प्रकारले व्यक्ति कर्म गर्छ, फेरि जान्छ, उपभोग गर्छ, फेरि शरीर प्राप्त हुन्छ। यहाँ दृष्टान्त दिनुहुन्छ, नद्याम कीटा इवाव्रताद् आवर्तान्तरमा सुते। जस्तो आकाशमा उडिरहेको कीटाणु अचानक नदीको भेलमा खस्यो। आवर्त भनेको भुमरी, नदीमा भुमरी, एउटा भुमरी हुँदैन। अस्तिको वर्षमा बढेका नदीको भुमरी तपाईँले देख्नुभयो कि देख्नु भएन? भुमरी एउटा भुमरीको फेरि अर्कोबाट अर्को एक भुमरी पर्दै अगाडि बढिरहेको हुन्छ। आकाशमा उडिरहेको कीटाणु अचानक त्यो नदीको भुमरी जलमा खस्यो भने एक भुमरीबाट अर्को भुमरी, अर्को भुमरीबाट अर्को भुमरी, अर्कोबाट अर्कोमा जसरी आँसु भनेको छिटो एउटाबाट अर्कोमा गयो, अर्कोबाट अर्कोमा गयो, घुमेको छ। त्यस्तै प्रकारले काम्य कर्म गर्ने व्यक्तिहरू यहाँबाट देवलोकमा जान्छन् वा असुर लोकमा जान्छन्। त्यहाँ जान्छन्, कर्मको उपभोग गर्दछन्। कर्मको फलको उपभोग किन गर्छन्? फेरि कर्म गर्ने शरीर प्राप्त गर्नको लागि। शरीर, कर्म, त्यसबाट उत्पत्ति हुने फल अनि भोग, फेरि शरीर, कर्म, फेरि फल उत्पत्ति, फेरि उपभोग। घुम्नु सिवाय केही छैन। त्यो नदीमा खसेको कीटाणु जसरी एक भुमरीबाट अर्को भुमरीमा गएको हुन्छ, त्यस्तै प्रकारले व्रजन्तो जन्मनु जन्म लभन्ते नैव निर्वृतिम्। एक जन्मबाट अर्को जन्ममा, अर्को जन्मबाट अर्को जन्ममा, त्यो जन्मबाट अर्को जन्म, त्यो जन्ममा गए सुखी भइएला, त्यहाँ गए सुखी भइएला, त्यहाँ गए, नाना प्रकारका परिकल्पना गर्दा लभन्ते नैव निर्वृतिम् सुखम नैव लभन्ते। ती जीवहरूले सुख पाउँदैनन्। ल, चैतन्य परमात्मामा यदि यो पञ्चमाभूत अर्थात्
पञ्चकोश रूपी उपाधि टाँसियो भने अनि त्यसपछि जीवनामा हुन्छ र कर्म गर्दै गर्दै जाँदा यति भ्रमण गरेको हुन्छ, कहाँ हो मेरो मूल थलो भन्ने कुरा उसलाई थाहा हुँदैन। प्राय जीवहरूलाई मूल थलोको थाहा हुँदैन। तिम्रो मूल थलो के हो भनेर भन्दा कसैले पहाड भन्ला, कसैले मधेस भन्ला। मूल थलो भनेको शरीरलाई लिएर मूल थलो भनिराखेको छ। आत्म चैतन्यलाई लिएर उसले मूल थलोको परिचय दिन सक्दैन। मूल थलो, सबैको मूल थलो भनेको शुद्ध बुद्ध मुक्त चैतन्य रूप परमात्मा हो। मूल थलो मूल रूपलाई नजान्नुको कारणले नदीको भुमरीमा छिटो छिटो कीटाणु घुम्दा चाहिँ घुमेका छन् जीवात्माहरू। नाना देहान समाप्नोति सुख दुःखैश्च युज्यते। नाना प्रकारका सुख र दुःख प्रदान गर्ने जुन शरीरमा जान्छन्, ती शरीरमा गएर फेरि पनि सुख र दुःखको अनुभूति गर्दै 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 जीवहरू संसारमा भ्रमण गरिरहेका हुन्छन्। घटी यन्त्रवद् एतस्य न विरामः कदापि। घडीको सुई जस्तै यी जीवहरूले कदापि विश्राम पाउँदैनन्। यसरी घटी यन्त्रवत भ्रमण गर्नु, यो कहाँबाट, यो कुन रोगबाट सुरु भयो? सन्दर्भ आएको थियो अज्ञानमेव मूलम स्यात् ततः काम क्रियास्ततः। यसको कारण भनेको अज्ञान नै हो। अज्ञानमेवास्य हि मूल कारणं तद्धानमेवात्र विधौ विधीयते। रामगीतामा मर्यादा पुरुषोत्तम रामले भाइ लक्ष्मणलाई उपदेश गर्दै संसारको कारण, संसारको हेतु बताउँदै भन्नुभएको छ, अस्य जगत, यो जगतको मूल कारण भनेको अज्ञान हो, अबोध हो, अविवेक हो, नबुझ्नु हो। अज्ञान भनेको के त? नबुझ्नु। शरीरलाई बुझ्नु, पञ्चमहाभूतलाई बुझ्नु, सप्तधातुलाई बुझ्नु, पञ्चकोशलाई मात्र बुझिरहनु, यिनैका सुख सरका सामग्रीहरूलाई मात्र बुझ्नुलाई नै यहाँ नबुझ्नु भनिएको हो। एक रूपले त बुझ्नु भयो। के बुझियो? पञ्चमहाभूत बुझियो, पञ्चकोश बुझियो, पञ्चप्राण बुझियो। अन्तःकरण बुझियो। तिनीद्वारा उपभोग गर्ने विषय मात्र बुझियो। जसलाई बुझ्न पर्ने हो त्यसलाई बुझिएन। नबुझ्नुलाई नै यहाँ नबुझ्नु भनेर भनियो। अज्ञानम एव अस्य जगतः मूल कारणम भनेर रामगीतामा बताए अनुसार जगज्जननी भगवती महामायाले पनि समस्त देवता, आफ्नो पिता हिमालय सहित समग्र जिज्ञासु देवतालाई उपदेश गर्दै भन्नुभयो, अज्ञानम एव मूलम स्यात् ततः कामः क्रियास्ततः। अज्ञान, अज्ञान मान्ने थाहा भयो नि। अब नबुझ्नु, विवेक नहुनु। किन जन्मे, कहाँबाट आएँ, कहाँ जान्छु, के को लागि आएको हुँ भनेर नजान्नु नै नबुझ्नु। ल, यति कुरा हो, यसभन्दा बढी छैन वेदान्तमा। कहाँबाट आएँ, किन आएँ, कुन उद्देश्यको लागि आएको हुँ, उद्देश्य पूर्ति भयो कि भएन, त्यसै जाँदैछु कि उद्देश्य पूर्ति गरेर जाँदैछु भनेर नबुझ्नुलाई नै अज्ञान। यो अज्ञान भनेको कोही सिङ हुँदैन, पुच्छर हुँदैन, दारा दाँत पनि हुँदैन, नङ्ग्रा पनि हुँदैन। अज्ञानको यही हो। कहाँ थियो वास अघि मको थिए, कसो हुँदा यो पिंजडा लिदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। यही हो अज्ञान भन्ने। यसभन्दा अज्ञान अरू केही छैन भाइ। मेरो जन्म के को लागि,
गाई भैँसीले घाँस कुडो खाँदा चाहिँ के अन्न खानको लागि मात्र मेरो जन्म भएको हो? शास्त्रले के भन्छ? ब्रह्मज्ञानीहरू महापुरुषहरूले के भन्नुहुन्छ? त्रिकालदर्शीहरूले महामनस्वीहरूले के भन्नुहुन्छ? हो यो हो अज्ञान। अज्ञान भन्ने कुनै त्यो राता सेता कपडा लगाएर आउने होइन, सुट प्यान्ट लगाएर आउने पनि होइन, साडी लगाएर आउने पनि होइन, यहाँ टोपी लगाएर आउने होला पनि छैन, घडी बाँधेर पनि, चस्मा लगाएर पनि अज्ञान आउँदैन। अज्ञान भनेको यही हो, नजान्नु। को हम, अहम क, आफ्नो परिचय नपाउनु नै अज्ञान हो। यही सङ्केत गर्नुहुन्छ। देवताहरूले अवान्तर प्रश्न गर्दै भन्छन्, हे भगवान हाम्रो शरीर काप्यो, अब कसरी हाम्रो उद्धार उपकार? हामीले गर्ने के? दुःखलाई नाश गर्नु छ, अज्ञानलाई नाश गर्नु छ, तर्नु छ। उपाय के? यो अवान्तर प्रश्न हो। तस्मादज्ञाननाशाय यतेत नियतं नरः एतद्धि जन्म साफल्यं तदज्ञानस्य नाशनम। भगवती उमाले उपदेश गर्दै भन्नुहुन्छ। तस्माद, त्यसैले यो चक्रदेखि यदि कसैलाई डर लागेको छ, कसैको हृदय भयभीत भएको छ, मुटु काँपेको छ भने, काँपेको छैन भने ठिकै छ, दाल भात छ, बस्ने घर छँदैछ, घर कुटिया छन्, प्रारब्ध अनुसार मिठो तितो प्राप्त भएकै छ, शरीर छँदैछ, यसैमा सन्तुष्टि हो भने भन्नु केही छैन। कसैको बास गाउँमा होला, कसैको बास सहरमा होला, कसैको बास कल्पवास होला। बास छ, अन्न पानी जुटेकै छ, खाइएकै छ, बसिएकै छ। यतिमै सन्तुष्टि हुने हो भने यहाँ कुनै प्रकारका तर्क वितर्कको आवश्यकता छैन, शास्त्र श्रवणको आवश्यकता पनि छैन। व्यतीत भएको छ, ठिकै छ। खाने स्याल कुत्ता मर्दा नि मर्ने, सिद्धियो। त्यस्ता जीवनको कोही मूल्य छैन भनेर शास्त्रले भन्छ। वेदान्तको भाषा अलिक क्लिष्ट हुन्छ, वेदान्तको भाषा असाध्य रुखो हुन्छ, तर यथार्थ हुन्छ है। तीतो सत्य भन्छन् नि, तीतो सत्य हो वेदान्तको भाषा। जीव हजुर वेदान्तले जान्दैन, वेदान्तको भाषा यथार्थ, घन ठोक्ने हो। जे हो त्यही भाषा हो। भवचक्रबाट यदि भयभीत भएका प्राणीहरू छन्, जीवहरू छन्, मेरो त ठुलो नाश भएछ, नोक्सान भएछ, हेर त्यस्तो शुद्ध बुद्ध मुक्त आज उपाधिको कारणले यत्किञ्चित धर्मी बनेर संसारमा भ्रमण गरिरहेको छु, ठुलो अनर्थ भएछ भन्ने कसैको होस खुलेको छ? भित्रबाट यदि कसैको चेतना आएको छ भने त्यस्ताको लागि भगवतीले उपदेश गर्दै भन्नुहुन्छ, तस्मात् अज्ञाननाशाय यतेत नियतं नरः। तस्मात्, त्यसैले अज्ञान नाशाय, यो अज्ञान नाशको लागि नरः भनेको मनुष्यले, न यहाँ गाईलाई भनियो, न गोरु गधालाई भनियो, न घोडा हात्तीलाई भनिएको छ, न किमेलालाई भनिएको छ, नरह शब्द आएको छ है, ख्याल गर्नुलाई। यी पदपङ्क्ति पढ्यो भने थाहा हुन्छ। नरह भनेको हे मनुष्य, संसारबाट भयभीत भएको जो नरह भनेको मनुष्य छ, त्यस्तो व्यक्तिले नियतमको निश्चय नै अज्ञान नाशको लागि यतेत प्रयत्न गरोस्, आजै गरोस्, भोलि नै गरोस्। दाँतले दाँत टोकेर, हातले हात माडेर हुन्छ कि उफ्रेर बसेर हुन्छ कि
कपडा नलगाएर हुन्छ कि 10 थरी कपडा लगाएर हुन्छ कि 84 व्यञ्जन खाएर हुन्छ कि भोकै बसेर हुन्छ कि अज्ञान नाशको लागि यतेत प्रयत्न गर। आज गर्यो भने पुग्छ, भोलि गरेर हुँदैन। लजाऊ सुनिएको छ कि छैन? यो वेदान्तको भाषा हो है। सुन्नुभएको छ? सुनिया छ? यतेत भनेको प्रयत्न गर्नु। प्रयत्नका विभिन्न प्रकारका रूपहरू, स्वरूपहरू र साधनहरू छन्। कुन प्रयत्न, कुन प्रयास के गरेर के हुन्छ बाबु? योग वासिष्ठमा पनि यिनै कुराहरू आउँछन्। राम अज्ञानी भएर नबाच। चाण्डालको घरमा गएर भिक्षा मागेर खा, तँलाई ज्ञान हुन्छ भनेर कसैले भनिदिन्छ भने जात भात वर्ण वर्ग सबै छोडेर चाण्डालका हातको पकाएको दाल भात खाऊ, ज्ञानी बन। लजाऊ फेरि लौ चाण्डालका घरमा गएर भात खानी भन। नेपालमा जो कोहीले सुन्दैन उल्टो मात्रै सुन्छन्, सुल्टो सुन्दैनन्। वेदान्तको भाषा हो यो। तिमीलाई यदि त्यस्तो कर्म गर्यौ, त्यस्ताका घरमा गएर त्यस्ताका हातले पकाएको खाएर तिमीलाई ब्रह्मज्ञान हुन्छ भनेर कसैले भनिन्छ भने बरु ती कर्म धर्म सबै छोडिदेऊ, ब्रह्मज्ञानी बन भन्ने उद्देश्य हो कि होइन? यतिसम्म महत्त्व बताउनुहुन्छ यहाँ। तस्मात् अज्ञाननाशाय यतेत नियतं नरः एतद्धि जन्म साफल्यम यद ज्ञानैस्य नाशनम्। भगवती माता भन्नुहुन्छ अज्ञान नाशका लागि गर्ने जुन प्रयत्न हो, यो प्रयत्नद्वारा नै यतति जन्म साफल्यम, बस जन्मको सफलता पनि यही। तिमी जन्म्यौ राम्रो भयो, दथ सत्यमस्ति। हेर जन्म्यौ, मनुष्य जस्तो उच्च कोटिको शरीर प्राप्त गर्यौ, अज्ञान नाशका लागि तिमीले प्रयत्न गर्यौ। ज्ञान प्राप्तिको लागि कसैले पनि प्रयत्न गर्नु आवश्यकता छैन, स्वतः प्राप्त वस्तु हो। आत्मा स्वतः प्राप्त वस्तु हो, परमात्मा स्वतः प्राप्त वस्तु हो। परमात्मा नभएको ठाउँ कहीँ पनि छैन। स्वतः प्राप्त वस्तुलाई प्राप्त गर्नको लागि कसैले पनि प्रयास गर्नु आवश्यकता छैन। प्रयास यसमा गर्नुपर्छ कि अज्ञान नाशमा। अज्ञानको कारणले तिमी ब्राह्मण क्षत्रिय वैश्य शूद्रको नाम लिएर खोल भिरेर तिमी हिँडिराखेका छौ। अज्ञान रूप उपाधिको कारणले चैतन्य ब्रह्म नै आज जीवनामा बनेर यहाँ आएर यस्ता कर्म गर्दैछ। तिम्रो प्रयास, तिम्रो प्रयत्न, तिम्रो पुरुषार्थ यसैमा सिद्ध हुनेछ। एतद्धि जन्म साफल्यम। अज्ञान नाशका लागि प्रयास प्रयत्न गर्यौ भने यही नै जन्मको सफलता हो। यत जसद्वारा अज्ञानस्य नाशनम, जसद्वारा अज्ञानको नाश हुन्छ हो, यसैमा नै पुरुषार्थ सिद्ध छ। अज्ञानलाई नाश गर्न सकेनौ भने यो भूमरीमा जसरी ती कीटाणु नदीको भूमरीमा खसेका कीटाणु एक भूमरीबाट अर्को भूमरीमा गए, त्यस्तै प्रकारले एक शरीरबाट अर्को शरीरमा जान्छौ, अर्को शरीरबाट अर्को शरीरमा जान्छौ। जसलाई आवागमन आउने र जाने जुन पद्धति छ, यो पद्धति कहिल्यै पनि टुट्दैन बाबु। विचार गर। पुरुषार्थ समाप्तिश्च जीवन मुक्त दशापि च अज्ञान नाशने सक्ता विद्यैव तु पटीयसी। पुरुषार्थको समाप्ति पनि यसैमा गएर हुन्छ। जाऊ, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थको शास्त्रले वर्णन गर्दछ। गडिरहेका जीवात्मालाई तार्नको लागि, उतार्नको लागि शास्त्रले प्रचुर मात्रामा चिन्तन गरेको छ। धर्म गर, धर्मपूर्वक अर्थार्जन गर। धर्मपूर्वक आर्जन गरेको अर्थलाई प्रयोग गरेर बाँच। बाँच्नुको सार्थकता मोक्ष रूप पुरुषार्थमा छ भनेर धर्म अर्थ काम मोक्ष भनेर 4 प्रकारका पुरुषार्थको वर्णन गरिएको छ।
पुरुषार्थको समाप्ति कहाँ गएर हुन्छ? अज्ञानको नाश भयो भने पुरुषार्थको समाप्ति हुन्छ। पुरुषार्थ सफल, समाप्तिको मतलब यहाँ सफल, पुरुषार्थ सफल भएर गयो। पुरुषार्थ समाप्तिश्च जीवन मुक्त दशापि च। जीवन दशा, जीवन मुक्त दशा पनि यही हो। यही गएर जीवन मुक्ति अवस्था भनेर भनिन्छ। जीवन मुक्ति भनेको अहिले छ, जिउँदै छ। जीवन भनेको बाँच्दा बाँच्दै, बाँच्दा बाँच्दैको मतलब खाइरहेको छ, हिँडिरहेको छ, बोलिरहेको छ, बसिरहेको छ, व्यवहार गर्दा गर्दै पनि मुक्तात्मा अमलात्मा विमलात्मा भएर बसिरहेको छ। जन्मको सफलता तुल्य हो बाबु। मनुष्य जस्तो शरीर प्राप्त गरेर मोक्ष सिद्धिलाई यदि तिमीले हासिल गर्न सकेनौ भने आमाको गर्भको पनि त दुरुपयोग भयो। तिमीले प्रयोग गरेका वस्तु विषय जति यावत वस्तु विषयको पनि दुरुपयोग भयो भनेर भन्छ शास्त्रले। सदुपयोग गर। ज्ञानको लागि मात्रै हो, मोक्षको लागि हो मनुष्यको शरीर। मोक्ष स्वरूप परमात्मालाई जान, त्यसपछि व्यवहार गर। व्यवहारले तिमीलाई कदापि दुःख दिँदैन। मोक्ष स्वरूप परमात्मालाई जानेर व्यवहार गर्यो भने तिम्रो लागि त्यो व्यवहार भूषण हुन्छ। भगवान शङ्करले कालकुट विष गलामा धारण गरिदिनु भयो। कालकुट विष राम्रो चित्त होइन। विष भक्षण गरेको व्यक्ति अशुद्ध अशुचि हुन्छ भनेर लेखेको छ। भगवान शङ्करले समुद्र मन्थनबाट उत्पत्ति भएको विषलाई गलामा धारण गर्दा भगवान शङ्कर के अशुचि अशुद्ध निन्दनीय हुनुभयो। त्यो दूषण भएन, के भयो? भूषण भयो, आभूषण, गहना भयो। के को लागि विष सेवन गर्नुभएको थियो? लोकोपकारको लागि, दया करुणाको लागि, सृष्टि अन्तर्गत रहेका सारा जीवात्माको कल्याणको लागि विष भक्षण गर्नुभएको थियो। त्यसरी भक्षण गरेको विष दूषण भयो कि भूषण भयो? भूषण। दूषण भनेको निन्दा, निन्दा भएन, त्यो त भूषण भयो, गहना भयो। अज्ञानलाई नाश गर्न सक्यौ भने तिम्रो जीवन त भूषण भयो, आभूषण भयो, गहना भयो। सृष्टिको सबैभन्दा सुन्दर आभूषण भयो तिम्रो शरीर, तिम्रो जीवन। अज्ञानलाई नाश गर्न सकेनौ, अन्न पानीको लागि मात्र बाँचेका हो भने तिम्रो शरीर के भयो? दूषण भयो, निन्दित भयो। शास्त्रीय दृष्टिमा है, लौकिक दृष्टिमा होइन। लोकले त के भन्छ थाहा हुँदैन। लोकमा त कमाउने धमाउने, अल्को घर, चिल्ला गाडी, सुकिला कपडा, पाकेटमा चेक, जतिखेर मन लाग्यो त्यतिखेर जति चाहियो त्यति चेक काट्न सकिने, त्यसैलाई नै ठुलो भन्ने हो। शास्त्रले त्यसलाई ठुलो भन्दैन। शास्त्र त त्यो तिम्रो बाँच्ने साधन हो। त्यो सामान्य साधनले साध्य परमात्मालाई प्राप्त गर्न सक्दैन। साध्य परमात्मालाई जान्न सक्यो भने त्यो त महान भयो। त्यसको प्रशंसा देवताद्वारा हुन्छ, मनुष्यद्वारा मात्रै होइन। अतः अज्ञानलाई नाश गर। अज्ञानलाई नाश गर्नु भनेको परमात्मालाई जान्नु, आत्मा चैतन्यका दिव्य रूपको अनुभूति गर्नु हो। त्यसैलाई जीवन मुक्ति दशा पनि भनिन्छ। पुरुषार्थको समाप्ति पनि त्यसैमा गएर हुन्छ। तिम्रो जीवन अत्यन्त सुन्दर भयो, शरीर आभूषण भयो सृष्टिको, नभए पृथ्वीको भार हुन सक्छ।
अब यस्तो अज्ञानलाई नाश गर्ने उपाय के भगवान भनेर देवताहरूले प्रश्न गर्दछन्। ल अज्ञान रहेछ, खोटी दोषी रहेछ। अज्ञान भनेको नजान्नु, नबुझ्नु, अविवेक। विवेकको अर्थ हुन्छ धान र चामललाई अलग गर्नु, अर्थात् धर्म र अधर्मलाई अलग गर्नु। अधर्म परक कर्म नगर्नु, धर्म परक कर्म गर्नु। जुन धर्म चित्त शुद्धिको हेतु बनिदियोस्, शुद्ध भएका चित्तमा ज्ञानारूढ भइदियोस्, जसले मोक्ष गतिलाई प्राप्त गरिदियोस्, त्यो पुरुषार्थ। अब यस्तो अज्ञान रहेछ, त्यो अज्ञानलाई नाश गर्ने सबैभन्दा ठुलो उपाय के छ? विशेष प्रकारको उपाय के हो? कुन उपायले त्यसलाई नाश गर्न सकिन्छ? बडे बडे देवताहरू पनि अज्ञानी भएर संसारमा घुमेको देखिन्छ, राग द्वेष विद्वेषले युक्त भएको देखिन्छ। सामान्य साधनद्वारा यो अज्ञान निवृत्त होला जस्तो लाग्दैन भगवान। भवरोगको कारण भनेको नै अज्ञान रहेछ। यो अज्ञान अनादि भनेर भन्छन्, अज्ञानको पनि कोही आदि छैन भनेर भन्छन्। अन्धकारमय अज्ञान, दिउँसै अँध्यारो बनाइदिने अज्ञान। शास्त्रको अर्थलाई बुझ्न नदिने अज्ञान, धर्म र अधर्मको स्वरूपलाई बुझ्न नदिने अज्ञान। यस्तो अज्ञानको नाश गर्ने उपाय के हो? कुन उपायले नाश हुन्छ? यो देवताहरूको अवान्तर प्रश्न थियो। जगज्जननी भगवती महामाया उपदेश गर्दै भन्नुहुन्छ, विद्यैवतु पटीयसी। विद्या हो, विद्या भनेको ज्ञान हो। विद्या भनेको बोध हो, विद्या भनेको विवेक हो, विद्या भनेको उज्यालो हो, शुक्ल पक्ष हो, विद्या भनेको प्रसन्नता हो, विद्या भनेको ब्रह्म विद्या श्रवण गर्दा हृदय गदगद हुनु हो, विद्या भनेको परमात्माको विषयमा चर्चा परिचर्चा गर्दा हर्षाश्रुहरू बगिरहनु, त्यसको स्वरूप त्यो हो। विद्या भनेको म संसारमा मानव जस्तो उच्च कोटिको शरीर लिएर आएँ, अहिलेसम्म बुझ्न जान्न केही पनि सकिन, कहिले जान्ने कहिले बुझ्ने होला भन्ने भाव आउनु विद्या हो। ऋषिमुनि महर्षिहरूले कसरी जान्नुभयो होला त्यो तत्त्वलाई भन्ने भाव भित्रबाट जागृति हुनु विद्या हो। ब्रह्मज्ञानी महापुरुषका नजिकमा रहेर ब्रह्मचिन्तन गर्नु विद्या हो। जीवनमा आइरहेका ठुला ठुला समस्याहरूलाई समाधान सहजै रूपमा समाधान गरिदिनु ठिक छ, यो शरीरको धर्म, यी अन्तःकरणका धर्म, यी प्राणका धर्म। यो शरीरको धर्म भनेर शरीरको धर्मलाई अलग गर्नु विद्या हो, अन्तःकरणका धर्मलाई अलग गर्नु विद्या हो, पञ्चकोशका धर्मलाई अलग गर्नु विद्या हो। बाल्य युवा र वृद्ध शरीरको भाव प्रभावलाई बुझ्नु विद्या हो। भेदभाव शरीरमा हुन्छ, आत्म चैतन्यमा हुँदैन भन्ने भाव जान्नु त विद्या हो। विद्याका धेरै अर्थ छन्। यी सबैको व्याख्या गर्दै गर्दा अन्त्यमा कहाँ गएर टुङ्गिन्छ? आत्म चैतन्यमा गएर टुङ्गिन्छ, अज्ञानलाई नाश गर्नुमा गएर टुङ्गिन्छ। अज्ञाननाशने सक्ता विद्यैवतु पटीयसी न कर्म तज्जं नोपास्तिरि विरोधा भावतो गिरे प्रत्युता सा ज्ञाननाशे कर्मणा नैव भाव्यताम्। विद्या छ, विद्या भनेको ज्ञान, बोध, सत्सङ्ग, वेदान्त शास्त्र श्रवण गर्नु विद्या।
विद्या धेरै छ। जगतजननी भगवतीका चरित्रको व्याख्या भइराखेको छ। भगवतीले कस्ता रूप धारण गर्नुभयो, सगुणमा आएर के गर्नुभयो, यो सारा भक्तलाई आफूतिर आकर्षण गर्नको लागि, खिच्नको लागि, खिचेर आफ्नो बनाएर ब्रह्म विद्या दिनको लागि यसरी चरित्र प्रस्तुत छन्। श्रीमद्देवी भागवतमा राजाका चरित्र आएका छन्। सूर्यवंशीका चरित्र, चन्द्रवंशीका चरित्र, भक्तका चरित्र, दानवका चरित्र, मानवका चरित्र, राक्षसका चरित्र, देवताका कई प्रकारका चरित्रको बीचमा भगवतीका गाथाको गान गरिएको छ। जति चरित्र, जे जस्ता व्यक्तिको चरित्र, देवदानव मानव वा पापी व्याधाका चरित्रको वर्णन पनि के हो त भन्दा त्यो जगतजननी भगवतीका त्यो गाथालाई पुष्टि गर्नु हो। तिनीका गाथा गर्नु नै अन्तिम लक्ष्य होइन। त्यो लक्ष्य भनेको के हो? भगवतीका दिव्य रूपको वर्णन गर्नु। चरित्रद्वारा आफूतिर ल्याउनु, फर्काउनु, अनि विद्याको उपदेश गर्न लायकको पात्र बनाउनको लागि चरित्रको गान गरिएको छ। त्यसपछि विद्याको उपदेश गरिन्छ। विद्या नै पटिएसी समर्थ छ। अब केवल कर्मकाण्ड मात्रै गरेको छ, सत्सङ्ग गर्दैन, एकान्तमा बसेर वेदान्तको चिन्तन गर्दैन, जीव जगत र ईश्वरको बारेमा चिन्तन गर्दैन, प्रातःकालदेखि लिएर सायङ्कालसम्म कर्म गरेको छ, हवन मात्रै गरिरहेको छ। म कर्म गर्नेवाला हुँ भन्ने अहङ्कारको भावना पनि भित्र बोकिराखेको छ। तर सत्सङ्ग गर्दैन, उपनिषद शास्त्र श्रवण गर्दैन, शरीर र शरीरीको विषयमा चिन्तन गर्दैन, कर्मको पछाडि मात्र लागेको छ भने त्यस्ता कर्मद्वारा अज्ञानको नाश हुँदैन। न कर्म तज्जम नोपास्ति, त्यस्ता उपासनाद्वारा भक्ति त गरेको छ, उही सांसारिक मात्रै भक्ति गर्दछ। उसले उपासना पनि गरेको छ। कुनै 2-3 दिनमा एक छाक मात्रै खान्छ। तपस्वी हुँ भन्ने भावनाले सताइएको छ। उच्च कोटिको व्यक्ति हुँ, असाध्य पवित्र हुँ भन्ने भावनाद्वारा सताइएको छ। हो त्यस्ता कर्मद्वारा यो अज्ञानको नाश हुँदैन। किनकि अज्ञानसँग त्यो कर्मको विरोधाभास छैन। अज्ञानसँग त्यस्ता कर्मको विरोधाभास छैन। उसलाई नाश गर्न त विरोधी हुन पर्यो नि। विरोधाभास छैन उनीसँग, उनी एकै हुनु, बराबरै हो, विरोधाभास छैन। यस्ता अविरोधी कर्मद्वारा अज्ञानको नाश होला भने तिमीले आशा नगर। प्रत्युत्ताशा ज्ञाननाश अज्ञाननाशे उतः आशा प्रति उतः आशा नभाव्यताम। तपाईँहरूले नगर्नुहोस् त्यस्ता अभिमानी कर्म। जीव र ईश्वर र परमात्माको विषयमा नसुनिएका कर्मद्वारा तो अज्ञानको नाश हुन सक्दैन। अज्ञानको नाश भएन भने तिमी मुक्तात्मा, अमलात्मा, विमलात्मा बन्न सक्दैनौ। शरीर रूपी उपाधिले नै सताएको हुन्छ तिमी। यो उपाधि विचित्रको उपाधि छ। अनादिकालदेखिको संस्कार शरीरसँग आबद्ध भएको छ, यो टाँसिएको छ, जसले गर्दा यसले खिचिरहन्छ, उसले खिच्दैन। मन चिप्लिने बानी एक जन्मको होइन, धेरै जन्मदेखि मन चिप्लिँदै गएको छ, जसको कारणले आफूतिर फर्किन सक्दैन। अनर्थदानी कर्माणि पुनः पुनः रुसन्ति ततो रागस्ततो द्वेषस्ततो नरथो महान भवेत्। असाध्य उच्च कोटिको उपदेश गर्दै भन्नुहुन्छ, अनर्थदानी कर्माणि, अनर्थका कारक भएका यी कर्महरूद्वारा पुनः पुनः बारम्बार ती कर्महरू फेरि फेरि पनि उम्रिरहन्छन्, जागिरहन्छन्। त्यस्ता कर्मद्वारा राग उत्पत्ति हुन्छ, विद्वेष उत्पत्ति हुन्छ, दम्भ उत्पत्ति हुन्छ,
ततो रागस ततो द्वेष, त्यहाँबाट राग नै उत्पत्ति हुन्छ। राग भनेको सांसारिक मोह, सांसारिक पदार्थमा मोहित भयो भने त्यहीबाट विद्वेष उत्पत्ति हुन्छ। विद्वेष भनेको के हो त? महान अनर्थ भवे त महान अनर्थको कारण हो। त्यसैले तस्मात् सर्वप्रयत्नेन ज्ञानं सम्पादयन् नर। नर भनेको मनुष्यले सर्वप्रयत्नेन, कुन प्रयत्न, कुन पुरुषार्थ, कुन कर्म गरेर ज्ञान सम्पादन हुन्छ हो त्यस्तै प्रकारले कर्म गर। तिमीले निर्णय गर्न सकेनौ भने ब्रह्मज्ञानीको नजिकमा जाऊ, प्रौढ व्यक्तिको नजिकमा जाऊ। जुन कर्म धर्मलाई अपनाएर उनीहरू ऋषि बने, मुनि बने, महान आत्मा बने, सांसारिक विषयद्वारा नछोइनी बने, कमलका पातमा रहेको पानी जस्तै अलग्ग रहन सफल भए हो, त्यस्ता मुनिको नजिकमा गएर सोध, प्रश्न गर। तद्विद्धि परिपातेन परिप्रश्नेन सेवया। राम्रो प्रश्न गर, परिपात नम्र बन, सेवा गर। आफूलाई चाहिएको विषयवस्तु अर्थात् अज्ञान जसरी नाश हुन्छ, अज्ञान जसरी भञ्जन हुन्छ, त्यसको विषयमा तिमीले प्रश्न गर्यौ भने अवश्य नै ती मुक्तात्माहरू स्वजन र परिजनदेखि धेरै माथि, स्वजन र परजनदेखि धेरै माथि उठेका महापुरुषहरूले औषधि बताइदिन्छन्। र त्यस्ता महापुरुषका नजिकमा गएर शोध, प्रश्न गर भन्ने भगवतीको उपदेश रह्यो। कर्मद्वारा यदि ज्ञान हुँदैन भने कुर्वन्नी बेह कर्माणि जिजीविषे छतम समा। उपनिषदमा फेरि अब आजको भोलिको लागि प्रश्न आउँछ। के प्रश्न आउँछ? उपनिषद शास्त्रले भन्छ कुर्वन्ने बेह कर्माणि जिजीविषे छतम समा। असल राम्रा कर्म गर्दै 100औं वर्षसम्म बाँच्ने इच्छा गरोस् भन्ने आउँछ। त यहाँ कर्म वा उपासनाद्वारा ज्ञान प्राप्त हुँदैन भन्ने हजुरको आज्ञा भयो। उपनिषद शास्त्र पनि हजुरकै बाणी हुन्, परन्तु उपनिषद बाणी र अहिले हामीलाई गरिरहेको उपदेशको यहाँ विरोधाभास जस्तो देखियो। उपनिषदले कर्म गर्दै 100 वर्षसम्म बाँच्ने आज्ञा दिएको छ। हजुरले त्यस्ता कर्म र उपासनाद्वारा अज्ञानको नाश हुँदैन। अज्ञानको नाश भएन भने ज्ञानको उत्पत्ति हुँदैन। ज्ञानको उत्पत्ति भएन भने मोक्ष हुँदैन। यो हजुरको उपदेश रह्यो। यहाँ विरोधाभास देखिएको छ। कतै कर्म गर, कतै कर्म नगर। यसलाई कसरी बुझ्ने भन्ने प्रश्न आएको थियो। अब यसको विचार भोलि हुन्छ। यसको विचार कर्मको विषयमा गर्ने नगर्ने, गर्दा के फाइदा, शास्त्रीय कर्मलाई परित्याग गर्दा नोक्सानी के, फाइदा के, गहनतम विषय आएको छ। यो विषयको चिन्तन भोलि गरौँला। यहाँ 8 बजेदेखि पाठ प्रारम्भ भएको हुन्छ। यहाँ शतचण्डी, लघुरुद्राभिषेक, कई प्रकारका अनुष्ठानहरू प्रारम्भ भएका छन्। भक्तहरूका लागि यो सौभाग्य हो। हरिहर मन्दिरको वार्षिकोत्सव, पञ्चमी तिथि अगाडि आउँदैछन्। भगवतीका दिव्य चरित्रहरूले युक्त भएको देवी भागवत, श्रीमद् देवी भागवत पाठ पारायण र आचार्यद्वारा ती चरित्रको गान पनि भएको छ। यथा समयमा आएर श्रद्धा, निष्ठा, भक्तिपूर्वक श्रवण र कार्यक्रममा सहभागी बन्नुहोला। हरि ओम तत्सत, हरि ओम तत्सत। बोल जगज्जननी भगवती माता को। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति
शांति। बोल जगत जननी भगवती माता को, हरिहर भगवान को, सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो। संसार